शान्तिका अग्रदूत गौतम बुद्धको उपदेशहरूले चाहिँ मान्छेको जीवन बदलिन सक्छ। साँच्चीकै मान्छे सद्मार्गमा लाग्न प्रेरित हुन्छ। आज चाहिँ हामी गौतम बुद्धको बारेमा सम्पूर्ण कुराहरू र बौद्ध धर्मावलम्बीको बारेमा चाहिँ यस भिडियोमा चाहिँ समेट्छौँ। हामी माझ जीवन कुमार साक्कीजी हुनुहुन्छ। उहाँले आज प्रश्न पार्नुहुनेछ। यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हजुरलाई नमस्कार अनि स्वागत छ। नमस्कार, धन्यवाद अभिनन्दनजी। आराम हुनुहुन्छ? आरामै छु। हजुर, अहिले लकडाउनको समय छ होइन, यसलाई कसरी सदुपयोग गरिरहनु भएको छ? अहिले लकडाउनको समयमा विशेष गरेर मैले बौद्ध ग्रन्थहरू पढिरहेको छु। कहिले अनुवाद गर्छु, हिन्दीबाट नेपालीमा अनुवाद गरेर फेसबुकमा स्ट्याटस हाल्छु। अब अध्ययन गर्ने बाहेक के छ र के पनि छैन। हजुर, सबैले जान्न चाहनु भएको होइन, गौतम बुद्ध जसलाई लाइट अफ द एसिया भनेर चिनिन्छ, सारा विश्वले चिन्छ उहाँलाई। गौतम बुद्धको बारेमा चाहिँ हामीले जान्न चाहेका छौँ। गौतम बुद्धको बारेमा बताइदिनुहोस् न। अभिनन्दनजी, सबभन्दा पहिला त तपाईँले अघि जुन भगवान् बुद्ध शान्तिका अग्रदूत भन्नुभयो, यो शब्द पक्षमा नै म लाग्न चाहन्छु। बुद्धलाई अग्रदूत भन्न मिल्दैन। दूत भनेको त एम्बेसडर हो अनि सन्देशवाहक हो। जस्तै प्रभु यीशु सन्देशवाहक भन्छ। भगवान् बुद्ध सन्देशवाहक नभएर आफै प्रवर्तक हुनुहुन्छ। उहाँ आफै शान्तिका महानायक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा भगवान् बुद्धलाई शान्तिका अग्रदूत नभनेर शान्तिका महानायक भनिन्छ। त्यो कुरा बुझ्नु पर्छ सबैले। र प्राय जसो शब्द जान्नेहरूले पनि शान्तिका अग्रदूत भनिरहेको मैले सुन्छु। वास्तवमा शान्तिको अग्रदूत भन्न मिल्दैन। उहाँ कसैको ईश्वरको अथवा कसैको सन्देश लिएर हिँड्नुभएको चाहिँ होइन। आफैले प्रतिपादन गर्नुभएको शिक्षालाई अरूलाई सन्देश दिएर पठाउनु भयो, अरू सन्देश लिएर हिँडे। तर भगवान् बुद्ध आफै शान्तिका महानायक हुनुहुन्छ। भनेपछि गौतम बुद्धलाई शान्तिको अग्रदूत नभनेर चाहिँ शान्तिको महानायक भनेर हामीले जान्नुपर्छ होइन। गौतम बुद्धको जन्मदेखि मृत्युसम्म उहाँले बाँड्नुभएका उपदेशहरू, हरेक कुराहरू हजुरले चाहिँ छोटकरीमा बताइदिनु पर्यो। गौतम बुद्धको बारेमा भन्नु पर्दाखेरि छोटकरीमा अलिकति गाह्रै हुन्छ। म अलिकति सरसर्ती उहाँको जीवनी बारेमा म भन्न चाहन्छु। त्यति बेलामा आजभन्दा 2500 वर्ष अगाडि कपिलवस्तुमा शाक्य गणराज्य भन्ने थियो। त्यस ताका शाक्यहरूको ठुलो राज्य नै थियो र राजा घोषणा गर्ने अवसरमा जिम्दारहरूको पनि ठुलो जिम्दार भएको हुनाले शुद्धोधन शाक्यलाई राजा घोषणा चुनाव गरियो र उहाँ पौरखी भएको हुनाले, सबै ज्ञानले सम्पन्न भएको हुनाले उहाँलाई 2टा श्रीमती बिहा गर्ने अनुमति थियो। त्यसले गर्दाखेरि दिदी बहिनी महामाया र प्रजापति गौतमीलाई विवाह गरेको पाइन्छ अध्ययन गर्दाखेरि। महामायाको तर्फबाट सिद्धार्थको जन्म भयो। त्यो कसरी भयो त भन्दाखेरि एकचोटि महामायाले गर्भ धारण गर्ने दिन रातमा एउटा सपना देख्नुभयो। के सपना देख्नुभयो भने आकाश मार्गबाट सेतो हात्तीले आएर महामायालाई अनुमति माग्यो कि म तपाईँको गर्भमा प्रवेश गर्न चाहन्छु, स्वीकार गर्नुहोस् भन्दाखेरि महामायाले स्वीकृति दिनुभयो। र अनि महामायाको पलङको चारैतिर घुमेर सेतो हात्ती गर्भमा प्रवेश गरेको सपना देख्नुभयो। त्यो सपनालाई राजा समक्ष सुनाउँदाखेरि राजाले आफ्नो पण्डित पुरोहितहरूलाई बोलाएर सुनाए कि रानीले यस्तो यस्तो सपना देख्यो, के हो लक्षण भन्दाखेरि पण्डितहरूले अब महामाया रानी चाहिँ गर्भवती हुनुभयो, यहाँलाई बधाई छ
भन्ने कुरा भएपछि महामाया पनि एकदम शीलवती, शीलले सम्पन्न भएर अब 10औं महिनामा अब जब बच्चा जन्माउने बेला भयो त्यति बेलाको नियमअनुसारको माइतीमा गएर बच्चा जन्माउने चलन थियो र देवदह माइती भएको हुनाले म माइती जान चाहन्छु भनेपछि शुद्धोधन राजाले लावा लस्कर सहित र लुम्बिनी भन्ने एउटा पावन जङ्गलमा उहाँलाई बेथा लागेको थाहा पाएपछि मेरो अब बच्चा जन्मिने बेला भएको छ भन्ने भएपछि सेविकाहरूले चारैतिर घेरेर जन्मिने बित्तिकै उहाँ चाहिँ 7 पाइला हिँड्नुभएको एउटा अचम्मको घटना छ। 7 पाइला हिँडेर म विश्वमा अग्र छु भनेर औँला उठाउनु भएको थियो र त्यस प्रकार अनि बच्चाको जन्म भइसकेपछि फेरि कपिलवस्तु राज्यमा दरबारमा आएर बच्चाको लालन पालनको व्यवस्था सबै कुराको व्यवस्था राजा शुद्धोधनले गर्नुभयो। बच्चाको बेलादेखि नै अनौठो प्रकारको घटनाहरू भएको पाइन्छ। बच्चालाई पढाउने व्यवस्था गरियो, ठुला विद्वानहरूलाई राखेर त्यति बेलामा अक्षर चिनारी गर्ने बेलामा त्यो अक्षरको बारेमा सबै कुराहरू भनिदिए। यो लिपि पछि आउने कुराहरू अगाडि नै भनिदिएर खरष्टी लिपिदेखि लिएर सबै लिपिहरूको बारेमा भनिदिएपछि गुरुले सोचे यो बच्चालाई मैले पढाउन सक्ने मेरो क्षमता चाहिँ छैन। बच्चाले त्यो पूर्व जन्ममा नै सबै कुरा पढेर आएको सम्पन्न कुनै गुरुको आवश्यकता नभएको ग्रन्थमा पढ्न पाइन्छ, अध्ययन गर्न पाइन्छ। अनि शाक्य गणराज्यमा एउटा चलन चल्ती एउटा के थियो भने राजाले हलो जोतेपछि अनि बल्ल खेती सुरु हुन्थ्यो। एउटा खेती उत्सवको बेलामा सिद्धार्थलाई लिएर एउटा रुखको तल राखेर सबै खेती उत्सवमा मस्त थिए। त्यति बेलामा घाम डुब्ने बेलामा घामको अवस्था कस्तो थियो भने सिद्धार्थलाई घामले लाग्ने स्थिति भए तापनि त्यो हाँगाको झुकेर छाया बनाइरहेको अवस्था प्रकृतिले पनि शाक्यमुनि बुद्ध अथवा सिद्धार्थ राजकुमार सिद्धार्थलाई बच्चालाई छाया दिइरहेको अवस्था देखे। अनि सबैजना आउँदाखेरि शुद्धोधनले हेर्नुभयो, ओहो यो त अचम्मको घटना भनेर त्यो हाँगा चाहिँ उता जानुपर्नेमा फेरि छाया दिइरहेको अवस्था देख्दाखेरि अचम्म माने र त्यति बेलामा पहिलो पटक आफ्नो बच्चालाई अभिवादन गरे, नमस्कार छ भनेर। यस प्रकार व्यवस्था हुँदै गयो। अनि बच्चाको भविष्यवाणीको बारेमा पुरोहितहरूलाई सबै पण्डित पुरोहितलाई बोलाए, 108 जना पण्डित पुरोहितलाई बोलाएर भविष्यको बारेमा सोद्धाखेरि सबैले कि यिनी घरमा बसे भने चक्रवर्ती सम्राट हुन्छ, यदि घरमा बसेनन् भने यिनी पक्का बुद्ध हुन्छन् भन्ने घोषणा गरेपछि अन्तिम कान्छा पण्डितले कौटिन्य भन्नेले एउटै मात्र घोषणा गरे, एउटै मात्र कुरा म भन्छु, यो बच्चा घरमा बस्दैन, बाहिर निस्कन्छ, गृहत्याग गरेर निस्कन्छ र बुद्ध नै हुन्छ। दुईटा कुरा नभनेर एउटै कुरा भने। अनि त्यति भनिसकेपछि बच्चाको जन्म भएको छ भन्ने थाहा पाएपछि असिता भन्ने ऋषि हिमालको गुफामा ध्यान गरिरहेको ऋषि बच्चा जन्मेको छ भनेर थाहा पाएर दरबारमा आउँछ, कपिलवस्तु दरबारमा बच्चाको दर्शन गर्न आएको भन्छन्। तर त्यति बेलामा राजा शुद्धोधनको पनि परममित्र रहेछन्। अनि एकैचोटि 81 ऋषि आइपुग्दाखेरि राजा पनि अचम्म मानेर ओहो आज कताबाट मेरो दरबारमा आइपुग्नु भयो भन्दाखेरि म यहाँ बच्चा जन्मिएको छ, त्यो सिद्ध बच्चाको
मैले दर्शन गर्न आएको भनेर भनेपछि राजाले आशीर्वाद दिनको लागि बच्चालाई ल्याएर असिता ऋषिको हातमा राखिदिन्छ। असिता ऋषिको हातमा राखिदिएपछि बच्चाको खुट्टा ऋषिको निधारमा पर्छ। उसले नतमस्तक भएर झुकेर प्रणाम गर्छ। त्यति बेलामा ऋषि रुन्छ, आँखाबाट आँसु निकालेर। अनि त्यो रोएको देखेपछि राजा शुद्धोधनलाई अचम्म लाग्छ र डर पनि लाग्छ। किन रुनुभयो आखिर ऋषि भनेर सोद्धाखेरि म यो बच्चा जब बुद्ध हुन्छ त्यति बेलामा म मरिसकेको हुनेछु, मेरो देह हुने छैन। अनि हाँस्न पनि हाँस्छ। म हाँस्नुको एउटा कारण हो कि अब यो बच्चा बुद्ध भएपछि बुद्धको मैले उपदेश सुन्न पाउने चाहिँ छैन र मैले पहिलोचोटि मैले पनि अभिवादन गर्ने मौका पाएँ भनेर यो बच्चा अब घरमा बस्दैन, गृहत्याग गरेर बुद्ध हुन्छ भनेपछि राजा शुद्धोधनलाई पनि चिन्ता लाग्छ। गृहत्याग गरेर जान्छ भनेपछि राजा शुद्धोधनको विचार थियो चक्रवर्ती सम्राट हुन्छ भन्ने, आफ्नो राजगद्दी सम्हाल्ने। बच्चादेखि नै तिनी खालि ध्यानमा मात्रै बस्ने। बच्चा भए पनि पलेटी कसेर जहाँ बसे पनि त्यहाँ आँखा चिम्लेर ध्यान गरी बस्ने, खोलाको किनारमा जाने ध्यान गरी बस्ने। युवा अवस्था हुँदाखेरि पनि अरू साथीहरूसँग घुम्न नजाने, अनि अब शिकार गर्न जाने, युवाहरूको राजकुमारहरूले शिकार गर्न जाने, युद्ध गर्ने कलाहरू सिक्ने, त्यो सबै कुरोहरूमा सहभागी नहुने, खालि ध्यान मात्रै गर्ने, पलेटी कसेर आँखा चिम्लेर ध्यान गरेको भन्ने चाहिँ छ। यौवन अवस्थामा पुगेपछि त्यति बेलाको साके गणराज्यको नियमअनुसार 19 वर्ष नागेपछि साके गणराज्यको राजसभाको सदस्य बन्नुपर्ने भएको हुनाले अब सदस्य बनाउने प्रस्ताव हुन्छ। अनि 16 वर्ष पुगेको बेलामा विवाह गर्नु पर्छ अब भन्ने प्रस्ताव आयो। छोरी माग्न कतै पनि राजकुमारको घरमा, राजाको घरमा, राजाको दरबारमा छोरी माग्दाखेरि कसैले पनि छोरी नदिने। राजकुमारमा हुनुपर्ने कुनै गुणै छैन, अनि के त्यस्तोलाई दिने, बैरागीलाई के छोरी दिने भनेर भन्दाखेरि अनि राजकुमार सिद्धार्थमा कुरा पुग्यो कि तपाईँमाथि यस्तो यस्तो आरोप छ, राजकुमारमा हुनुपर्ने कुनै गुण छैन, अब के हो यस्तो भन्दाखेरि ल ठिक छ त, त्यसो भए म राजकुमार हुनुको लागि कस्तो किसिमको परीक्षा दिनुपर्छ, म परीक्षा दिन तयार छु भन्दाखेरि कार्यक्रमको आयोजना गरियो। घुडसवारीदेखि लिएर तीर चलाउने सबै कुरोहरू। अचम्मको कुरा त्यो कहिले पनि सिक्दै नसिकेको मल्लयुद्ध पनि जिते। अनि तीर चलाउनेमा पनि उडिरहेको हाँसलाई बाँस तिर्नेमा त्यो कुरा, यो कुरामा म सहमत छैन। उडिरहेको हाँसलाई म बाण चलाउन म सहमत चाहिँ छैन, अरू कुनै गर्नुपर्छ, यो चाहिँ तीरन्दाजीको यो नियम ठिक होइन भन्दाखेरि तिनका त्यति बेलामा प्रतिद्वन्दी देवदत्त भन्ने चाहिँ थिए। र त्यसो भएदेखि तिमी आफै भन न त भन्दाखेरि ल ठिक छ म आफै भन्छु। अनि जति सक्यो माथि पैसा सिक्कालाई माथि उछाल्ने, अनि त्यहाँबाट त्यो सिक्कालाई तीरले हिर्काउने। सिद्धार्थले हिर्काए, चकनाचुरै भयो। अनि कुनै पनि राजकुमारहरूले त्यो काम गर्न चाहिँ सकेन। त्यसो गर्दा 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 अब सबै परीक्षामा पास हुँदै गइसकेपछि अन्तिम जुन यशोधराको बुवा हुनुहुन्थ्यो दण्डपाणी, उहाँले सकेसम्म यो छोरालाई, यो राजकुमारलाई मेरो छोरी दिनै नपरोस् भन्ने सोचिरहेका थिए। अनि अन्तिममा फेरि लक्ष्यभेद जाँच दिनुपर्छ भन्ने कुरा भयो। लक्ष्यभेद भनेको घोडाको पुच्छरमा तीरले हानेर अरू कुनै पनि रौँलाई बाधा नपरिकन एउटै रौँलाई लगेर रुखको चाहिँ उसमा भित्तामा टाँसिनुपर्ने भन्ने कुराहरू भएपछि त्यो पनि पास गरे। त्यो पनि अचम्म कुराहरू भयो।
कहिले पनि नसिकेको तीरन्दाजी अब त्यो गरेको पाइयो, सबै दङ परे। कहिले पनि धनुष नचलाएको, कहिले पनि घोडा नचढेको, त्यस्तोमा पनि सबैमा पास भएको देख्दाखेरि राजा आफै पनि दङ पर्यो र बाध्य भएर तिनीसँग यशोधरासँग विवाह भयो। विवाह भएको 29 वर्ष 29 वर्षको उमेरमा एउटा बच्चा जन्म भयो। त्यति बेलामा सिद्धार्थ खोलाको नदीको किनारमा ध्यान गरिरहेका थिए। उसलाई खबर गयो, तपाईँको जय होस्, तपाईँको चाहिँ पुत्र लाभ भयो भन्दाखेरि राहुल भन्ने शब्द निस्क्यो। राहुल भनेको बाधक। अनि त्यति बेलामा आइसकेपछि सोचे, ओहो मेरो खोजको बाधक चाहिँ एकजना मेरो जन्म, अब मेरो घरमा बस्ने, दरबारमा बस्ने मेरो कुनै लक्ष्य छैन। अब म संसारलाई शान्तिको लागि मैले खोज्नुपर्छ। अब राजकुमार भएको हुनाले सबै कुराहरू हेर्नुपर्ने अवस्था, राजकुमारले आफ्नो राज्यको बारेमा सबै हेर्नुपर्ने। एक दिन के भयो त भन्दाखेरि, म राज्यलाई हेर्न चाहन्छु, नगर परिक्रमा गर्छु भनेर भनेका थिए। राजा शुद्धोधनले त्यो राजकुमारलाई व्यवस्था के गरिदिएको थियो भने कहीँ जानै नपर्ने सबै कुरो महलमा नै व्यवस्था गरिएको थियो। नृत्याङ्गनाहरू, सङ्गीतकारहरूदेखि सबै मनोरञ्जनको व्यवस्थाहरू सबै घरभित्रै गरिदिएको थियो। अब बाहिर निस्कनु भनेपछि बडो डरलाग्दो अवस्था कुरा भयो, केही कुरा हुन्छ कि भनेर नगरमा घोषणा के गरिएको थियो भने कसैले पनि त्यस्तो स्थिति नदेखाउनु कि राजकुमारलाई वैरागी होस्। व्यवस्था त्यो अनुसारको व्यवस्था गरियो। गरेपछि राजकुमार सिद्धार्थ रथमा चढेर परिक्रमा गयो। छन्दक भन्ने सारथी थियो आफ्नो रथ हाँक्ने। अनि जाँदा जाँदै एउटा बुढो मान्छे देख्यो। राजकुमारले त्यस्तो बुढो मान्छे अहिलेसम्म देखेकै थिएन। अचम्म मान्यो, ओहो यो लौडो टेकेको कस्तो मान्छे हो छन्दक, हो हेर्दाखेरि पनि कस्तो देखिन्छ भन्दाखेरि छन्दकले भन्यो, हो राजकुमार महाराज, यो बुढो मान्छे हो, हामी पनि बुढो हुन्छौँ। मान्छे जन्मेपछि एकचोटि युवा हुन्छ अनि फेरि बुढो हुन्छ। ओहो म पनि बुढो हुन्छु त, यस्तै हुन्छु त भन्दाखेरि सबैले हुनुपर्छ। ओहो भइगयो, त्यसो भए फर्कौँ भनेर दरबारमा फर्किन्छ। फेरि अर्को दिन परिक्रमा गर्छ। अर्को परिक्रमा गर्दाखेरि एउटा मान्छे मरेको लास गइरहेको देख्छ। यो के हो, के भएको भन्दाखेरि मान्छे मरेको हो। मरेको रे, के हो मरेको भनेको भन्दाखेरि छन्दकले भन्छ, अब मान्छे जन्मेपछि एकचोटि मर्नुपर्छ, यो शरीर छोडेर जानुपर्छ, त्यो हो, यो मरेको हो। त्यसो भए म पनि मर्नुपर्छ त भन्दाखेरि अवश्य मर्नुपर्छ, एकचोटि जन्मेपछि मान्छे अवश्य मर्नुपर्छ भन्दाखेरि त्यति बेलामा पनि अलिकति सक लाग्यो। भइगयो, जाउँ फर्कौँ भनेर सिद्धार्थ राजकुमार फर्किए दरबारमा। फेरि अर्को दिनमा दृश्य, एउटा भिक्षु भिक्षाटन गर्दै हिँडिरहेको। अनि त्योदेखि त्यो कस्तो मान्छे हो, अचम्म किसिमको मान्छे, कपाल मुण्डन गरेको छ, के गरेको छ, के हो त्यो भन्दाखेरि यी वैराग्य भएर ज्ञानको खोजमा निस्केको हो भन्दाखेरि, ओहो यो त ज्ञानको खोजमा त म पनि निस्कनु पर्छ, मलाई पनि वैराग लागेको छ, कुनै पनि रमणीय छैन। त्यस्तै गर्दा गर्दा 4वटा दृश्य देखेपछि उसले मनमा धारण गर्छ कि अब मैले यो दरबारमा बसिराख्नु औचित्य छैन भनेर। अनि रातिको समयमा जब त्यहाँ आफ्नो कोठामा हेर्छ, नृत्याङ्गनाहरू सबै र्याल निकालेर सबै सुतिरहेका, वाद्यवादकहरू पनि सबै सुतिरहेका, घर घर आवाज गरेर सबैको अवस्था हेर्दाखेरि बडो दयनीय अवस्था देख्छ। यस्तो चाहिँ संसार रहेछ बाबा भनेर वैराग लागेर त्यति बेलामा नि निस्कने
एकदम निर्णय लिन्छ गृहत्याग गर्ने। अनि बच्चा पनि त्यही दिन जन्मेको। अनि म एकचोटि मेरो आफ्नो छोरालाई हेरौँ न त अनुहार भनेर हेर्न जाँदाखेरि त्यति बेला म मनमा के लाग्यो, ओहो यो त मैले बाधकलाई हेरेँ भने मेरो त्यो छोराको मायाले गर्दाखेरि मलाई रोक्न पनि सक्छ, म हेर्दिनँ भनेर छोरालाई टाढैबाट हेरेर निस्कन्छ। र छन्दक एउटा चाहिँ जुन घोडा कन्थक घोडा त्यति बेलामा एकदमै जोडले हिँडायो, हा गरे हिँडाएपछि तयार छ। घोडामा बसेपछि ल कन्थक मलाई लगिदेऊ भनेपछि घोडाले टाप कसेर जान्छ। त्यही बेलामा सबै ढोकाहरू खोलिन्छ, अटोमेटिक खुल्छ। एउटा अचम्मको घटनाहरू। अनि त्यो नदी पार गरेर गइसकेपछि अनुमा नदी पारि पुगिसकेपछि त्यहाँ रोकिएर आफ्नो अभिनिवेश गरेर आफ्नो चुडाकर्म तरवारले आफ्नो कपाल आफै काटेर माथि फाल्छ। ल यो म बुद्ध हुन्छु भने यो माथि नै अड्किन्छ, म बुद्ध हुनेवाला सङ्केत छैन भने यो तल झर्छ भनेपछि माथि नै अड्किएको कुरा छ। यो पनि एउटा अनौठो कुराहरू। सबैको चिज तल झर्छ तर उहाँको जुन कपाल हो माथि नै अड्कियो, म बुद्ध हुने भएर छु। अनि आफू जुन राजकुमारको आभूषणहरू लुगाहरू सबै एउटा उसको छन्दकको जिम्मामा दिएर यो घरमा बुझाइदिनु, सिद्धार्थ अब फर्किँदैन भनेर खबर गरिदिनु भनेपछि छन्दक पनि रोयो। किन यसरी छोडेर जानुहुन्छ, हामीलाई अनाथ बनाउनुहुन्छ भनेर रोएपछि रुने कुरा नगर, सबैले एकचोटि छोड्नै पर्छ, सबैले एकचोटि जानै पर्छ। त्यस कारणले गर्दाखेरि मैले संसारको शान्तिको लागि मैले ज्ञानको खोजीमा जाँदैछु, कुनै नराम्रो काममा चाहिँ होइन भनेर गइसकेपछि जङ्गलहरू भौतारिए, ध्यान गर्दै हिँडेँ। अनि त्यति बेलाको चलन चल्ती अनुसारको शरीरलाई दुःख दिने, कष्ट दिने, भोकै बसेर व्रत बस्ने, त्यो गर्दा जतिसुकै कष्टकर दुष्कर चर्या, शरीरलाई एकदमै सुकाएर छाला र हड्डी मात्रै हुने अवस्था पुग्दाखेरिसम्म पनि ज्ञान प्राप्त भएन। त्यति बेलामा 5वटा साथीहरू पनि थिए। अनि एक दिन एउटा सुजाता भन्ने एउटा दलितको छोरीले एउटा प्रतिज्ञा के गरेको थियो भने आफ्नो घरको अगाडिपट्टि एउटा रुख थियो, पिपलको रुख, त्यो रुखमा सधैँ पूजा गरेर व्रत बसेको थिए। मैले यो देवतालाई दर्शन गर्न पाएँ भने म यसरी दान चढाउँछु, खिर दान चढाउँछु भनेर प्रतिज्ञा गरेको थिए, भाकल गरेको थिए। अनि एक दिन बुद्धले घुम्दै आएर त्यही पिपलको बोट मुनि बसेर ध्यान गरेर अधिष्ठानमा बसे, दृढ निश्चय गरेर के गर्यो भने जबसम्म म बुद्ध हुँदिनँ तबसम्म यहाँबाट म उठेर निस्कन्न भनेपछि त्यो सुजाताको दासीहरूले पनि आएर यसोको हेर्दाखेरि त एकजना जाजुलले उज्यालो भएको व्यक्ति ध्यान गरिरहेको अवस्था देखेर सुजातालाई भन्न जान्छ कि यस्तो देवता हो कि के हो, त्यहाँ यसरी पिपलको बोटमा बसेको छ भनेको सुजाताले आएर हेर्दाखेरि साँच्चीकै त्यो देखेपछि सुजाताले खिर पनि कस्तो खिर भने 1000वटा गाईको दुध दुहेर 500वटा गाईलाई खुवाएर त्यस्तै गर्दै गर्दै आएर 5वटा गाईबाट दुहेको दुधबाट शुद्ध खिर बनाएर शाक्यमुनि बुद्धलाई, त्यति बेलामा बुद्ध भइसकेको थिएन, बोधिसत्व नै थिए, दान दिएर एउटा शुभकामना व्यक्त गरे, ल तपाईँको मनोकांक्षा पुरा होस्, चाँडै बुद्ध हुनुहोस् र मलाई दर्शन दिनुहोस्। आज मेरो भाकल पुरा भयो, मैले दर्शन गर्ने मौका पाएँ भनेर।
त्यहाँबाट त्यो खिरलाई 4 गाँसमा नदीमा गएर 4 गाँसमा खाएर सिद्ध्याइसकेपछि फालिदिए। पात्रलाई नदीमा फालिदिएपछि त्यो पात्र पनि उल्टो दक्षिणतिर नबगेर उत्तरतिर बगेको देख्छ। त्यो भनेको एउटा साँपले त्यहाँ भित्र पानीमा साँपले त्यो पत्र उसको टाउकोमा परेको रहेछ र बोकेर हिँडेछ। अनि बुद्धले त्यति बेलामा सोचे कि म पक्कै पनि बुद्ध हुन्छु। त्यहाँबाट अनि जुन 5 जना साथीहरू थिए, यसले त नियम तोड्यो, यस्तासँग बसिन्न भनेर 5 वटा साथीहरू पञ्चभद्दिए भन्छ त्यसलाई, तिनीहरूले छोडेर गए। त्यसो गर्दै जाँदाखेरि अब आफूले चाहिँ बुद्धत्व प्राप्त गरेको थाहा भइसकेपछि अब मैले बुद्धत्व प्राप्त गरिसकेको कुराहरू कसलाई सुनाउने होला, कसलाई भन्ने होला। अनि आफ्ना पुराना गुरुहरू जसले ध्यान सिकाएका थिए त्यसलाई सुनाउन जान्छु भन्दाखेरि ध्यान दृष्टि हेर्दाखेरि तिनीहरू त सबै मरिसकेका अवस्था थिए। हे उहाँहरू त सबै मरिसक्नु भएछ, आलार काम भन्ने सबै कुरोहरू मरिसकेको थियो। त्यसपछि मेरा साथीहरू 5 जना साथीहरू कहाँ छन् त भनेर हेर्दाखेरि ध्यान दृष्टिले हेर्दाखेरि ऋषिपतनमा मृगदावन ऋषिपतनमा रहेछ। त्यहाँ गइसकेपछि त्यहाँ गएर सुनाउन गए कि हेर मैले अब बुद्धत्व प्राप्त गरेँ भन्दाखेरि तिनीहरू पनि अचम्म माने। त्यति बेलामा जुन दिन 5 जना साथीहरूलाई जुन कुरोहरू भने त्यही नै धर्मचक्र परिवर्तनको समय चाहिँ थियो। उहाँले भन्नुभयो पञ्चशीलको बारेमा भन्नुभयो, आर्य अष्टाङ्गिक मार्गको बारेमा। मुख्य कुरा यो शरीर अनित्य छ, जुन कुरो संसारमा उत्पत्ति हुन्छ त्यसको ह्रास हुन्छ, संसार क्षणिक छ, हरेक चिज परिवर्तन भइरहन्छ, क्षण परिवर्तन भइरहन्छ भन्ने कुराहरू भनेपछि पञ्चशीलको बारेमा त्यो 5 जना भिक्षुहरूलाई शिष्यहरूलाई त्यो कुरा भनिसकेपछि आर्य अष्टाङ्गिक मार्ग पनि भने। अब पञ्चशील भन्ने भएपछि त त्यति बेलामा बुद्धले के भन्नुभयो भने यो पञ्चशीलको साधारण मान्छेले पनि पालन गर्नुपर्छ। साधारणभन्दा अरूले पालन गर्ने भनेको, भिक्षुले पालन गर्ने भनेको अष्टशीलभन्दा माथिको, अष्टशील 10 शील यी सबै पालन गर्नुपर्छ। अब पञ्चशीलमा सामान्य मान्छेले पनि पालन गर्ने भनेको कुरोहरू प्राणीको हिंसा नगर्ने, पानातिपाता वैरमणि शिक्षापदम समाधियामी भन्छ पहिलो, अदिनादान वैरमणि शिक्षापदम समाधियामी। कसैले नदिइकन कुनै पनि चिजहरू ग्रहण नगर्ने। तेस्रो नम्बरमा कामी सुमिच्छाचार बेविचार नगर्ने प्रतिज्ञा गर्दछु। अनि झुठो नबोल्ने, मुसाबादा वैरमणि शिक्षापदम समाधियामी, झुठो नबोल्ने, कटु वचन नबोल्ने प्रण गर्छु भन्ने गर्नुपर्ने। अनि सुरामेर हो मज्जपमद ठान वैरमणि शिक्षापदम समाधियामी, त्यो भनेको कुनै पनि नशालु पदार्थ सेवन गर्ने छैन भन्ने भयो। अब यो साधारण मान्छेले पनि यो पालन गर्नुपर्छ। यति कुरोको मैले पनि जानकारी पाएपछि मैले पनि धेरै वर्षदेखि मैले पञ्चशीलको पालन गर्दै आइरहेको छु। कुनै पनि एउटा सानो प्राणीको लागि एउटा लामखुट्टे पनि मैले मार्दिनँ। अनि व्यभिचार गर्दिनँ, झुठो बोल्दिनँ, कुनै पनि अवस्थामा म झुठो बोल्दिनँ। बोल्नै पर्ने अवस्था भए तापनि मैले बोल्दिनँ। यो पञ्चशीलको पालना गर्दै आएको छु। बेला बखतमा अष्टशीलको पनि पालना गर्छु। अष्टशील भनेको 8 वटा शील हो नियम। 5 वटाको अतिरिक्तमा 3टा के छ भने एउटा विकाल भोजन वैरमणि शिक्षापदम समाधियामी भन्छ। विकाल भोजन भनेको 12 बजेपछि भोजन नगर्ने, 12 बजेभन्दा अगाडि नै भोजन गरिसक्ने, अनि साँझ खाना नखाने, अनि उच्च स्थानमा ग्रहण नगर्ने,
अनि नचवादित गीत गन्ध विलेपनम भन्छ, गीत सङ्गीतमा नहेर्ने, अनि अत्तर नछर्किने, अनि गहना सुन गहनाहरूलाई ग्रहण नगर्ने, यी 8वटा सिलहरू पालन गर्ने गरिन्छ। मैले पनि बेला बखतमा त्यो पालन गर्छु र सामान्य मान्छेहरूले यो पनि गर्न सक्छन् र भिक्षुहरू 10 सिलभन्दा माथि नै सिल पालन गर्छन्। त्यति बेलामा अनि 5वटा भिक्षुलाई 5वटा साथीहरूलाई तिनीहरूलाई भनिसकेपछि ल तिमीहरूले पनि अरूलाई शिक्षा बाँड्नु भनेपछि 5ले 10 जना गरेर अरूलाई जानकारी दिए। उसले 50 भए, 50बाट त्यो 50बाट अरूलाई, त्यसै गर्दै गर्दै हेर्दै थुप्रै जना शिष्यहरू उत्पादन हुँदै गए। अनि शाक्यमुनि बुद्ध जुन सिद्धार्थ राजकुमार सिद्धार्थ बुद्ध भइसकेपछि, बुद्ध हुनुभन्दा अगाडि राजगृहमा जानुभएको थियो। राजगृहमा घुम्दै जाँदाखेरि राजा बिम्बिसारले थाहा पाएपछि को हो यस्तो मान्छे भनेर पत्ता लगाउँदाखेरि घरमा दरबारमा बोलाएपछि शुद्धोधनको छोरा भन्ने थाहा पाएपछि तपाईँ किन हिँड्नुभयो, वैराग भएर यहीँ बस्नु, आधा राज्य दिन्छु म, तपाईँले राज चलाउनु भन्दाखेरि मैले आफ्नो भएको राज्य नै मैले छोडेर आइसकेँ, मलाई कुनै मोह छैन भनेपछि त्यसो भए तपाईँले बुद्धत्व प्राप्त गरिसकेपछि सबभन्दा पहिला मेरो दरबारमा आएर मलाई शिक्षा दिनुहोला भनेपछि गएको थियो। त्यसपछि बुद्धत्व प्राप्त गरिसकेपछि बुद्धले सोचे अब मैले कसलाई भन्न जाउँ, कसलाई ठ्याक्क सम्झनु भयो। राजा बिम्बिसारलाई मैले वचनबद्ध दिएको छु, त्यहाँ जानुपर्छ भनेर राजा बिम्बिसारका भेट्न गए। राजा बिम्बिसारलाई भने कि म बुद्ध भएँ भन्दाखेरि राजा बिम्बिसारले पत्याउँदैन। त्यति बेलामा बुद्धको उमेर 35 वर्षको थियो। 6 वर्षसम्म कठोर तपस्या गरेर 29 वर्षको उमेरदेखि लिएर 35 वर्षसम्म तपस्या गरेर बुद्धत्व प्राप्त गरिसके 35 वर्षको युवा अवस्थामा थिए। अनि राजाले पत्याएन। मैले कसरी पत्याउने, तिमी जस्तो युवाले बुद्धत्व प्राप्त गरे भन्छौ, यहाँ कस्ता कस्ता थुप्रै शिष्य भएकाहरू छन्, तिनीहरूको अगाडि तिमीले बुद्धत्व प्राप्त गरे भन्छौ भनेपछि त्यति बेलामा एउटा सन्देश के दिनुभयो भनेदेखि उहाँले राजा 4वटा कुरालाई अविश्वास नगर्नु। एउटा साँपको बच्चालाई सानो छ भनेर अविश्वास नगर्नु, त्यो साँपको बच्चा जहिले पनि डस्न सक्छ। राजाको बच्चा छोरा सानो छ भनेर नहेप्नु, त्यो राजाको छोरा ठुलो भइसकेपछि जस्तो सुकै दण्ड पनि दिन सक्छ। अनि आगोको फिलिङ्गो सानो छ भनेर नहेप्नु, त्यो आगोको फिलिङ्गोले ठुलो डराल्न सक्छ। र बच्चा भिक्षु छ भनेर नहेप्नु, उसको ध्यान तपस्याले गर्दाखेरि 7 जुनीसम्म नरकवास हुन सक्छ, अपमान नगर्नु भनेपछि राजा बिम्बिसार झसङ्ग भए। ओहो मैले त अपमान गरेँ कि भनेर तुरन्त दण्डवट गरेर ओहो मैले बिराएँ हजुर भनेपछि अब सत्कार सम्मान गरेर बुद्ध त्यहाँबाट निस्कनु भयो। भगवान बुद्धलाई त्यति बेलामा वैदिक ऋषिहरूको व्यापकता थियो। बुद्धको उपदेशहरू फैलिँदै गइरहेको अवस्था थियो। बुद्धका विरोधीहरू पनि प्रशस्त भइरहेको अवस्था पनि थियो। र त्यति बेलामा यो जैन धर्मावलम्बीहरूको पनि व्यापकता थियो। जैनहरू पनि विरोधमा लागेका थिए। भगवान बुद्धलाई विभिन्न षड्यन्त्र गरेर मार्ने पनि प्रयास गरे। सकेसम्म देवदत्त भन्ने आफ्नो भाइ नाता पर्ने काकाको छोरा भाइ नाता पर्ने नै सबभन्दा पहिला विरोधी निस्केका थिए। देवदत्त कस्ता भने ऊ पनि अब राजाको छोरा हो,
देवदत्तले एउटा चमत्कार गर्ने एउटा सिद्धि बल प्राप्त गरेका थिए र राजा बिम्बिसारको छोरा अजातशत्रुलाई हात लिएर ल सिकाएर के भनेका थिए भनेदेखि तिमीलाई राजा हुनु छ भनेदेखि राजा हुने मन छ कि छैन, राजा हुने मन छ भने तिमीले बाउलाई मार र तिमी राजा हुनुपर्छ भनेपछि उसले एकैचोटि त्यसरी बाउलाई मार्न त सकेन अजातशत्रुले। अब यसरी म मार्न त सक्दिनँ भन्दाखेरि अभ्यस्त गरेर थुनेर राख, खाना नदेऊ, भोकै मर्छ भनेपछि त्यही अनुसारको त्यही पनि गरे। अजातशत्रुले भनेपछि अजातशत्रुले आफ्नो बाउलाई अभ्यस्त गरेर थुनामा राखे, कसैलाई भेट्न नदिने, अनि भोकै भोकै मर्ने अवस्था भयो। त्यो मर्यो, अजातशत्रु राजा पनि भयो। अनि अजातशत्रुको देवदत्तले भगवान बुद्धलाई मार्नको लागि धेरै षड्यन्त्रहरू गरे। जस्तै मत्ता हात्ती, जङ्गली हात्ती पनि छोडे, पहाडबाट ढुङ्गा पल्टाउने कोसिस गरे। तर त्यो ढुङ्गा पल्टाउँदाखेरि एउटा अचम्म घटना के भयो भनेदेखि माथिबाट पल्टिएको ढुङ्गा त्यो ढुङ्गा अर्को ढुङ्गासँग ठक्कर खाएर चोक्टा चोक्टा भएर तल खसेको अवस्था थियो। एकदम अचम्म किसिमका घटनाहरू। त्यति बेलाका वैदिक ब्राह्मणहरूले धेरै दुःख दिएको अवस्था। एउटा घटना कस्तो छ भने भगवान बुद्ध जाँदै गर्दाखेरि एक ठाउँमा बास बस्नुपर्ने थियो। अनि ऋषिहरूलाई भन्यो मलाई आजलाई बास दिनु भन्दाखेरि एउटा गृह थियो, एकदम खतरनाक साँप बस्ने, आगो उकल्ने। त्यहाँ भित्र बस्नेहरू कोही पनि बाँचेका अवस्था चाहिँ थिएन। बुद्धलाई त्यस्तो ठाउँमा बास दियो। तर बुद्धले मैत्री प्रसारण गरेर त्यो नागको सारा विष पनि आफ्नो पात्रमा आयो र राति त्यो आगो जलेको जस्तो उज्यालो बाहिरको मान्छेले देखेपछि ल सिद्धार्थ गौतम बुद्ध सिद्धियो, अब मर्यो त्यही। तर बाहिर निस्कँदाखेरि बाहिर बिहान त बाहिर निस्किराख्नु भएको अवस्था पनि देख्नुभयो। अचम्म लाग्यो के भएको यस्तो भन्दाखेरि त्यति बेलामा भगवान बुद्धको मैत्रीको प्रभाव, करुणाको प्रभावले गर्दाखेरि पनि त्यो साँपको चाहिँ विष, साँपको चाहिँ क्रोध शान्त भएर लुरुक्क लाएर बसिरहेको अवस्था। यस्तै यस्तै घटनाहरू। उहाँले कसैसँग विवाद गर्नु भएन, कसैसँग झगडा गर्नु भएन, उहाँले हतियार कुनै पनि प्रयोग गर्नु भएन। अब राजकुमार छँदाखेरि पनि साथीहरूले शिकार गर्न जाउँ भन्दाखेरि के हो शिकार गर्ने भनेर सोद्धाखेरि साथीले भन्थे यस्तो बाघको शिकार गर्ने, हरिणको शिकार गर्ने भने त्यस्तो पनि गर्ने भनेर भन्थे। राजकुमारले भएपछि त छेत्रीको छोरा भएपछि त गर्नु पर्यो नि, छेत्रीले यस्तो गर्नुपर्छ भने म गर्दिनँ, म बरु छेत्री नै हुँदैन भन्नेसम्म उता दिए। आमाले समेत उपदेश दिए थिए, होइन बाबु, राजकुमार भएपछि छेत्रीको छोराले शिकार गर्नुपर्छ, युद्ध गर्नुपर्छ भन्दाखेरि त्यस्तो पनि के को छेत्री भयो त? अर्काको ज्यानलाई मार्ने भनेपछि के को चाहिँ छेत्री भयो? मार्नै पर्छ राजकुमार भएपछि भने यस्तै इत्यादि इत्यादि कुराहरू। हरेक कुराहरूमा वैराग, कुनै पनि प्राणीको हिंसा नगर्ने भन्ने उहाँको उद्देश्य थियो। एवं प्रकारले हेर्दै जाँदाखेरि भगवान बुद्धको शिक्षा एक दुई गर्दा गर्दै हजारौँ हजार बढ्दै गयो। अनि उहाँको निर्माण अवस्था, मृत्यु हुने बेलामा पनि जङ्गलमै, घरमा भएन। एउटा कुशीनगर भन्ने ठाउँमा एउटा रुखको तल मृत्यु हुने बेलामा आनन्दलाई भन्यो कि म अब निर्माण प्राप्त हुने बेला भयो भन्दाखेरि आनन्द खुब रोए।
रोने काम नगर, चिन्ता गर्ने काम नगर, सबैले एकचोटि मर्नुपर्छ। गुरु पनि सधैँ साथमा रहन्न। बरु तिमीसँग कुनै प्रश्न छ भने बरु प्रश्न गर। त्यही बेलामा अनि आनन्दले पनि के सोच्यो भने ओहो भगवानको निर्माण हुने बेला भयो, मैले त फेरि खबर गर्नु पर्यो गाउँलेलाई भनेर खबर गरेपछि सबैले दर्शन गर्न आउँदै थिए। सुभद्र भन्ने एकजना उपासक आएर भने कि म दर्शन मात्रै उहाँ म अगाडि नै गएर म उसले प्रश्न गर्नु छ, मैले त धर्म सिक्नु छ। होइन, आनन्दले भन्छ अहिले चाहिँ धर्म सिकाउने बेला सिक्ने बेला चाहिँ छैन, उहाँको प्राण त्याग हुने बेला भएको छ, तिमी टाढैबाट नमस्कार गरेर जाऊ। होइन, म नमस्कार मात्रै गर्दिनँ भनेर अगाडि नै जान्छ। अहिले भगवान्ले आउन देऊ उसलाई भनेर आउन दिन्छ। त्यति बेलामा अन्तिममा पनि फेरि उहाँले भन्नुहुन्छ अनिच्चावत संखारा, सबै यो संसारमा सबै कुरो अनित्य छ, कुनै पनि कुरोहरू नित्य छैन, अस्थायी छ। त्यस कारणले गर्दाखेरि वर्तमानलाई विचार गर भनेर त्यति बेलामा उपदेश दिएको थियो। ती कुराहरू भगवान् बुद्धले विपश्यना ध्यानद्वारा आफ्नो पूर्वजन्मका कुराहरू पत्ता लगाएर 7 वर्षको उमेरदेखि नै विपश्यना गरेर सास प्रश्वासद्वारा आफ्नो भित्रको सबै कुरा जानेर सबैलाई त्यही कुरा सिकाउँदै आउनुभयो। र भगवान् बुद्धको जुन शिक्षा हो, म्यानमारका 2 जना व्यापारीहरूले त्यो पाएर म्यानमारमा गएर उहाँको स्तूप राखेर, अनि त्यति बेलामा म्यानमारको त्यो व्यापारीहरूले बाटो जङ्गलमा भेटाएको थियो, सातु चढाएको थियो, सातु र मह। त्यो खाएपछि उहाँलाई एउटा भयो। अहिलेसम्म पनि म्यानमारमा जस्ताको तस्तै गुरु शिष्य परम्परामा बुद्धको शिक्षालाई चलिरहेको अवस्था चाहिँ छ। हाम्रो नेपालमा शाक्यमुनि बुद्धको शिक्षा गौतम भगवान् बुद्धको जन्म भयो भनिन्छ, तर चाहिँ हामीले त्यसको पालना गर्न सकेनौँ। गौतम बुद्ध भन्छन् मान्छेहरू। मलाई यो अचम्म लाग्छ ग्रन्थहरू पढ्दाखेरि। गौतम भनेको गोत्र हो। त्यति बेलाको ग्रन्थहरूलाई अध्ययन गरेर हेर्दाखेरि मातृपक्षको धेरै चलन चल्तीहरू भएको देखिन्छ। महामाया गौतम हो, शाक्य वंशको गौतम गोत्रको। त्यस्तै गरी उहाँको कान्छी आमा प्रजापति गौतमी। अनि आदित्यको छोरा फेरि उहाँको खास वंशको गोत्र भनेको फेरि आदित्य हो। इतिहास हेर्दाखेरि शुद्धोधन आदित्य गोत्रका भनेछन्। आदित्य गोत्रका छोरा गौतम कसरी भयो होला? अब त्यो त्यति बेलाको चलन चल्ती अनुसारको आमाकोबाट चल्ने आमाको गोत्रहरू लिने चलन रहेछ। शाक्यमुनि बुद्धको शिक्षा नेपालमा प्रादुर्भाव भएको होइन। गौतम बुद्धको जन्म मात्रै भयो लुम्बिनीमा। त्यति बेलामा अब जम्बुद्वीप भन्ने चलन थियो, ठुलै एउटा कुरो के छ भने भगवान् बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने बारेमा प्रमाण अशोक स्तम्भले दिएको हो। खास गरेर अशोक सम्राट, भारतका अशोक सम्राटले भ्रमण गर्ने सिलसिलामा यहाँ नै बुद्धको जन्म भएको हो भन्ने थाहा भएको। फाइयानले चाहिँ यात्रा गर्ने सिलसिलामा त्यो भेटाउँदाखेरि त्यसमा लेखेको हिदबुते यहाँ नै भगवान् बुद्धको जन्म भएको हो। तर अशोक सम्राटको हामी चाहिँ सम्झना गर्दैनौँ, जसले कि अशोक सम्राटले लुम्बिनीलाई देशलाई चिनाए। हामी केही बौद्ध धर्मावलम्बीहरू बुद्धिस्टहरूले भनौँ यो शस्त्र अस्त्र परित्याग दिवस भन्ने चलन चाहिँ छ। 27 जनवरी 1945 मा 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 27 जन
दसैँको विजयादशमी भन्छ नि, त्यो विजयादशमी भन्ने चलन चल्ती पनि शाक्यमुनि बुद्धको शिक्षालाई ग्रहण गरेर अशोक सम्राटले शस्त्र अस्त्रलाई परित्याग गरेको दिनलाई विजयादशमी भनेको। त्यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले यसलाई हिन्दू धर्ममा कन्भर्ट गरेर विजयादशमी भनेको भन्ने चाहिँ गरेको पनि पाइन्छ। अब यहाँ सबैभन्दा सहयोगी भनेको नै वैदिक ऋषिहरू ब्राह्मणहरू थिए त्यति बेलामा, र सबैभन्दा धेरै दुःख दिने पनि तिनीहरू नै भए। अध्ययन गरेर हेर्दाखेरि ओहो, ब्राह्मणहरूले त धेरै सहयोग पनि गरे, धेरै दुःख पनि दिए। भनेपछि अहिलेसम्म कन्ट्र्याक्सन पनि त्यही चलिरहेछ। ब्राह्मणहरूले यसो गर्ने उसो गर्ने, ब्राह्मणहरूलाई नराम्रो दृष्टिकोणले पनि हेर्ने, त्यो चलेको अवस्था पनि छ। अब बौद्ध धर्मावलम्बी अनुसारको गर्ने चलन चल्तीहरू हैन, हिन्दू धर्म अनुसारको गर्ने चलन चल्तीहरू, हिन्दू धर्म र बौद्ध धर्मको सम्बन्ध पनि यस्तो अनुन्यासित सम्बन्ध छ, गहिरो सम्बन्ध, नङ्ग्र मासुको जस्तै सम्बन्ध छ। तर सिद्धान्तहरू धेरै फरक। एउटाले हिंसामा प्राथमिकता मान्यता दिने, एउटाले हिंसालाई मान्यता नदिने। अब गाह्रो अवस्था। नेपालमा शाक्यमुनि बुद्ध जन्मिनुभयो। नेपालले यो देशलाई बुद्धको शिक्षालाई बाट चलाउन सकेन। त्यति बेलामा भगवान बुद्धले राजाहरूलाई उपदेश दिने क्रममा के भन्नुभएको थियो भने राजाहरूलाई उपदेश दिने बेलामा तपाईहरूले यस्तो किसिमको संविधान बनाउनु कि देशमा कम्तीमा पनि 4 दिन भए पनि हिंसाबाट पर रहोस्, व्यभिचारबाट पर रहोस्, त्यस्तो काम नगरोस् भन्ने विधान नै बनाउनु, नियम बनाउनु भनेका थिए। इन्डियामा त बनाए, भारतमा त बनाए, तर नेपालमा चाहिँ बनाउन सकेको देखिएन। नेपालमा बुद्धको शिक्षा अनुसारको चल्न चाहिँ सकेन। नेपालमा त अझै बौद्ध भिक्षुहरूलाई मार्ने, त्यसलाई देश निकाला गर्ने कामसम्म गरे, बरु अनिष्ट काम गरे, गर्नै नहुने काम। बौद्ध भिक्षुहरूलाई देश निकाला, बौद्ध भिक्षुहरूलाई मार्ने, कारागारमा पठाउने, बौद्ध धर्मको प्रचार प्रसार गर्यो भनेर गर्ने त्यस कामसम्म पनि भयो राजाकालमा। अरू पञ्चायत कालमा समय पनि धेरै दुःख भयो। मैले सुर्खेतमा धर्मोदय सभा गठन गर्नको लागि मलाई धेरै गाह्रो भयो। बुद्ध जयन्ती यहाँ मनाउने चलन थिएन। मैले सुर्खेतमा, म 2040 सालमा सुर्खेतमा आएपछि धर्मोदय सभा गठन गर्नको लागि सुरुवात गरेँ। बुद्ध जयन्ती मनाउनको लागि कोसिस गरियो। त्यति बेलामा पञ्चायतकालीन शासन भएको हुनाले डर थियो, मान्छे जमघट हुन पनि गाह्रो। अनि बुद्ध जयन्ती मनाउनको लागि बौद्ध भिक्षुहरू बोलाएर उपदेश दिन अनुरोध गरियो र त्यति बेलामा बुद्ध विहारहरू बन्न पनि गाह्रो अवस्था, बन्न नपाउने, स्वीकृति नपाउने। यो सुर्खेतको जो बौद्ध गुम्बा पनि एउटा घर बनाउने स्वीकृति लिएर यो गुम्बा बनाइएको। अब हरेक विद्यालयहरूमा बुद्धको शिक्षालाई परियति शिक्षा भन्छ त्यसलाई लागू गर्ने हो भनेदेखि मान्छेहरू नैतिकवान नागरिक, चरित्रवान नागरिकहरू तयार हुन्थ्यो। अब यहाँ त्यो जान्नको लागि, बुद्धको शिक्षालाई समष्टि रूपमा जान्नको लागि विपश्यना गर्नु नितान्त आवश्यक पर्छ। विपश्यना केन्द्र पनि सुर्खेतमा छ। 2067 सालमा स्थापना भएको हो। म त्यसको संस्थापक सचिव हो। विपश्यनामा बसेपछि एउटा जानकारी के हुन्छ भने भगवान बुद्धले कसरी बुद्धत्व प्राप्त गरेको थियो भन्ने कुराको बारेमा जानकारी हुन्छ। त्यो धर्म होइन, बुद्धको शिक्षा हो। धर्मको
अर्थ यहाँ चाहिँ अलिकता फरक हुन गएको छ। जुन तपाईँले स्ट्याटसमा लेख्नुभएको थियो नि धर्म भनेर, हिन्दू धर्म फलाना धर्म यो भनेर, तर त्यसलाई बुद्ध शिक्षाको परिभाषामा धर्म भनिँदैन, त्यसलाई सम्प्रदाय भनिन्छ। बुद्ध पनि धर्म होइन, बुद्धको धम्म भन्छ त्यसलाई, शिक्षा। धर्म त भनेको त सार्वजनिक हुनुपर्छ, सबैले ग्रहण गर्ने योग्य हुनुपर्छ भन्ने चाहिँ छ। भनेपछि बुद्ध धर्म अवलम्बी भनेर बुद्धलाई चाहिँ धर्म भन्न मिल्दैन जसरी हिन्दूलाई भनिन्छ हो? त्यस्तो भन्न मिल्दैन। सम्प्रदाय, बौद्ध धर्म पनि सम्प्रदाय हो, धर्म पनि सम्प्रदाय हो। हिन्दू सम्प्रदाय, मुस्लिम सम्प्रदाय, क्रिस्चियन सम्प्रदाय, यो धर्म भन्ने नै हुँदैन। धर्म भनेको त सार्वजनिक, सबैले मान्न मिल्ने, सबैले मान्न सक्ने वैज्ञानिक कुरोहरू। धर्म भनेको त प्राकृतिक हो, प्राकृतिक जुन स्वभावैले जुन कुरोहरू भइरहन्छ त्यसलाई धम्म भनिन्छ। र अर्को सबैले जान्न चाहेको विषय पनि छ, यो जिज्ञासा पनि रहन्छ। गौतम बुद्धको जन्म भएपछि होइन, गौतम बुद्धले बुद्ध प्राप्त गरिसकेपछि उहाँलाई चाहिँ भगवानको उपनाम दियो होइन। उहाँका उपदेशहरूले एउटा मान्छे सद्मार्गमा लाग्नेदेखि लिएर जीवन नै बदलिदिने भयो। र त्योभन्दा अगाडि जुन शाक्य वंश भन्नुभयो, उता गौतम बुद्धको चाहिँ आमा हुनुहुन्थ्यो नि, उहाँ चाहिँ गौतम हुनुहुन्थ्यो भन्नुभयो। त्योभन्दा अगाडि चाहिँ शाक्य वंशले चाहिँ कुन धर्म सम्प्रदाय मान्ने गर्थ्यो? त्यति बेलामा धर्म सम्प्रदाय भन्ने चाहिँ थिएन, वैदिक परम्परा भन्ने चलन चाहिँ थियो। त्यहाँ धर्म मान्ने भन्ने कुरो चाहिँ थिएन। जब शाक्यमुनि सिद्धार्थ राजकुमार भएर जब ज्ञानको खोजमा लागे, उसले बुद्धको शिक्षालाई बुद्ध धम्मको रूपमा प्रचारित गर्नुभएको चाहिँ हो। तर त्यति बेलामा धर्म भन्ने कुरा चाहिँ छैन, वैदिक परम्परा भन्ने चाहिँ थियो। शाक्यमुनि बुद्धको मृत्यु भन्नुभयो। बुद्धलाई मृत्यु भन्न मिल्दैन, सामान्य मान्छे होइन। सामान्य मान्छेको मृत्यु चाहिँ होइन। भाषागत हिसाबले पनि कसैलाई हामीले दिवंगत भन्छौँ, कसैले हामी बुद्धलाई निर्माण भन्छौँ। निर्माण भनेको जन्म र मृत्युको त्यो जुन सम्बन्ध छ त्यसबाट छुटकारा प्राप्त हुने। हिन्दू धर्ममा त्यसलाई मुक्ति भन्छ, मोक्ष प्राप्ति भन्छ। त बौद्ध उसमा चाहिँ बौद्ध परम्परामा निर्वाण भन्छ, निर्माण प्राप्त गर्ने। शाक्यमुनि बुद्धले 3 महिना अगाडि घोषणा गर्नुभएको थियो कि म अब 3 महिनापछि मेरो देह त्याग गर्दैछु। 80 वर्षको उमेरमा उहाँले घोषणा गर्नुभएको। र पछि चुन्दक भन्ने एउटा लुहारले भोजनको लागि निम्ता गरिएको थियो। निम्ता गरेको बेलामा त्यो अब के खुवाउने भगवानलाई भनेर खोज्दा हैरान भएर उसले चाहिँ त्यो सुँगुर राखेको, सुँगुर बस्ने ठाउँको खोज्दाखेरि त्यहाँबाट निस्केको जुन जराहरूलाई पकाएर दिएको थियो। त्यसलाई सुकर भद्दप भन्छ। खुवाउँदाखेरि त्यो त एकदम विष भइसकेको थियो, खानै नसकिने, सामान्य मान्छेले खान नसक्ने, पचाउनै नसक्ने। अनि भगवानलाई दिएपछि उहाँलाई बाथ सुल भइसक्यो, असर परिहाल्यो विषले। अनि त्यति बेलामा आनन्दलाई भनेको थियो कि यो चुन्दलाई दोष नदिनु, अब उसको कारणले गर्दाखेरि मैले निर्माण प्राप्त हुने भए, उनलाई सम्मान गर्नुपर्छ। यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि भगवान बुद्धको ज्ञान प्राप्ति पनि एउटा दलित महिलाको हातबाट भोजन प्राप्त गरेर ज्ञान प्राप्त भयो। अनि निर्माण प्राप्त पनि एउटा दलितबाट। त्यति बेलामा पनि छुवाछुतको चलन रहेछ। दलितको हातबाट एउटा भोजन खाएर निर्माण प्राप्त भएको अवस्था छ। र उसलाई दोष आउला, उसले गर्दा यस्तो खान दिएर भगवान बुद्धलाई मार्यो भन्ला भनेर उसलाई त्यो दोषमुक्त गराउनुको लागि त्यस्तो भन्नुभएको थियो आनन्दलाई, कि उसलाई कुनै पनि दोष छैन, मेरो समय आएको थियो र मेरो निर्माण प्राप्त हुने बेला भयो भनेर त्यहाँबाट कुशीनगर भन्ने ठाउँमा गएपछि कुशीनगरमा
उहाँको निर्माण प्राप्त भएको थियो। अब त्यो शरीरलाई के गर्ने भनेर आनन्दले सोधेको थियो र हजुरको निर्माणपछि हजुरको शरीरलाई के गर्ने भन्दाखेरि अस्थि धातुहरूलाई स्तूपा बनाउनु भनेर। अस्थि धातुको बारेमा पनि थुप्रै त्यो विवाद भयो। उसले मल्लहरूले यो हामीलाई दिनुपर्छ यो हामीलाई दिनुपर्छ भनेर पनि भए। अनि केही भाग अलिकता भाग नेपालमा पनि पर्यो, थुप्रै भागहरू बर्मामा भारतको धेरै ठाउँमा पर्न गयो। त्यो अस्थिहरूको स्तूपाहरू बनाएर बिहार बनाएर भएको चाहिँ अवस्था देखिन्छ। हस्, यहाँले आज एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ आफ्नो धारणा राख्नुभयो र सत्य कुराहरू राख्नुभयो र हामीले आज गौतम बुद्धको बारेमा धेरै जानकारीहरू पायौँ र यहाँहरूलाई के कस्तो लागिरहेछ कृपया कमेन्ट गर्नुहोला। र यस्तै धार्मिक कुराहरू र हामी मनोरञ्जनका भिडियोहरू पस्किने गर्छौँ, यहाँहरूले हेर्दै गर्नुहोला। अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्ते।